आवाज मिसाउँदैछु कवि नेत्र एटमका तीन कविताहरूमा। पहिलो कविता रहेको छ छुटेको याद। अन्तिम पल्ट भेटेपछि तिमीलाई त्यो चिसो कोठामा हिँडेको थिएँ म, हल्लाएर विदाईका कमजोर हात, अघि लगाएर ढुलोमा एकोहोरिएका आँखा, अनि गहिरो पीडामा पनि मुस्कुराउन प्रयासरत सुकेका ओठ, बग्न नसकेर आँखाको दिलसम्म भरिएको आँसुले दमिलाइदिएछ पुरापुर दृष्टि, र त फर्केको थिएँ बतास झैँ बेगिलो गतिमा, अनि घर आएर छामेको थिएँ डुकडुकाइरहेको चिसो मुटु, ऐनामा हेरेको पनि थिएँ चर्किसकेको अनुहार, सबै थिए तर गायब भएको रहेछु म आफू चाहिँ, ल्याउँदा ल्याउँदै पनि छुटेको रहेछु म त तिमीसित उतै, गएको पनि थिएँ ल्याउँछु भनेर आफैलाई, तर मलाई आफूसितै लिएर गोदुलीको छाया जस्तै छिटो छिटो टाढा पुगिसकेकी रहेछौ तिमी त। यो छोटो यात्रामा आजका निम्ति भेट्नै नसकिने गरेर हिउँदको घाम जस्तै ओझेल परिसकेकी रहेछौ तिमी त। दोस्रो कविता रहेको छ तिमीले मलाई बिर्स्यौ भने। काँडाहरूले घेरिएको गाढा रातो गुलाब फुल्न छोड्ने छैन, हिमनदीको हिउँ पग्लन र आकाशको निलीमा चम्कन छोड्ने छैनन्, ऋतु बदलिरहनेछ तिम्रो मन जस्तै, झरी परिरहनेछ एकान्तमा बोलिरहने यी आँखाबाट, बाटोमा फोहोर हिलो उसै गरी गुजगुज गरिरहनेछ, हाँगामा बसेर सुन्दर चराहरू गीत गाइरहनेछन्, सुनसान रातमा पनि झङझङ गरिरहने खोला जस्तो मेरो मुटु केही छिन अडिनेछ, र चल्न थाल्नेछ झनझन जोडले, कतै केही फरक पर्ने छैन, कसैलाई केही अभाव हुने छैन, कोठाको अँध्यारो कुनामा माकुराले लगाएको पुरानो जालो जस्तो यो मनलाई बाहेक कतै केही फरक पर्ने छैन, कहीँ कसैलाई अभाव हुने छैन तिमीले मलाई बिर्स्यौ भने। तिम्रो सम्झनाको सघनता बोकेर धिमा हुनेछ मेरो हृदयको गति, अरू सब उस्तै उस्तै चलिरहनेछन् तिमीले मलाई बिर्स्यौ भने। र अन्तिम कविता रहेको छ सम्झनाको लयमा विलीन हुँदै। बादलका आँखाको दिल पुछेर आँसुले लेखेका एक झरी अक्षरहरू, नदीको मुटुभरि बग्ने भेल जस्तो बेगवान याद, सगालेर आएका छन् तिम्रो जिन्दगीमा बास बस्न, समयको पखेटा भएकी ए मालचोरी, कहिले फर्किन्छौ तिमी मान सरोवरको निलिमा जस्तो बिछोडको गहिराईबाट उडान भरेर, प्रेमको महासागर उर्लिरहने मेरो छातीसम्म, बोलन पगालेर आफूभित्र जमेको कडा बरफलाई, स्पर्श गरन शब्दका निरव कोलाहलले कटकटीको धुलो जस्तो एकान्त उडिरहने यो मनलाई बिठोलेर, देऊ न जवाफ निचोरेर आफ्ना विशाल नयन, फुलहरूको सङ्ग्रिला बनाएर सुकाइदिउँला सबै पिरहरू, छठको डोरीमा लस्करै पोखिदेऊ न हट्केलामा अलिकति चाहनाको प्रिय रङ।